आजको चर्चा एक गम्भीर जिज्ञासामाथि गर्नेछु र त्यो जिज्ञासा हो के अध्यात्म व्यवहारमा नै लागू हुन सक्छ कि त्यो ईश्वर मानव जसलाई हामी आज केवल चित्कार मात्र गर्छौँ कि त्यो मानव सबै बन्न सक्छ कि त्यो मानव यो मानव व्यवस्थामा व्यवहारमा सभ्यतामा नै सम्पूर्ण रूपले लागू हुन सक्छ यो सम्भव छ यो हुन सक्छ फेरि तर आजसम्म कहिल्यै भएन यो धेरै पहिला हुने चेष्टामा धेरै थियो हुने चेष्टामा धेरै अधिकता यसमा थियो फेरि तर यसलाई परिस्थितिगत रूपले दबाइयो यो मानव चेतना भन्दा मानवको बाहिर उसले खानु ऊ बस्नु उसले शारीरिक गुजरा यसले त्यो चेतन उचाइलाई दबाई दियो र ऊ बन्न सके त्यो मानव बन्न सके र त्यो व्यवहार नै व्यवहारिक रूपमा नै त त्यसको केवल हामी आजसम्म कल्पना मात्र गर्न सक्छौँ त्यही पनि थोरै मानवले यसको कल्पना मात्र गर्न सक्छ फेरि थोरै मानवले त त्यो व्यवहारमा नै आफूमा जिएर गए व्यवहारमा नै लागू गरेर गए भोगेर गए जसलाई आज हामी केवल चित्कार मात्र गर्छौँ कि त्यो सबै मानवमा सभ्यतामा नै मानव व्यवहारमा नै मानव व्यवस्थामा नै लागू गर्न सकिँदै अबको मानव यसतर्फ यो सकिन्छ यो सम्भव छ र यसतर्फ गएन भने आजसम्म मानव जहाँ आयो त उसको गन्तव्य समाप्त भयो आज हामी जहाँ छौँ सभ्यतागत रूपले यो समाप्त भएको सभ्यता हो समाप्त भएको मानव हो अब मानवको बाँच्ने कुनै गुन्जाइस छैन अब मानवको कुनै भविष्य छैन त्यस्तो कुनै चेतना छैन जसले सभ्यतागत रूपमा व्यवहारिक रूपमा देख्न बाँकी होस् त अब यो सभ्यता हामीले गुजारिसक्यौँ यसमा हामी जुन अपाङ्गीय रूपले जुन विकृत रूपले विक्षिप्त रूपले आयौँ र त्यो भोगिरहेका छौँ अब यो अगाडि जाने अब बाटो छैन अब यो विकृत भइसक्यो फेरि यहाँ अझै 90% मानिस यसलाई नै लक्ष्य बनाइरहेका छन् अझै यस सभ्यतामा पनि आज पनि 90% मानिस यही विकृत रूपलाई लक्ष्य बनाएर बाँचिरहेका छन् भने त यो सुखद कुरा होइन यो दुःखद स्थिति हो फेरि आशा त्यो 10% मानवले यसलाई सोच्न थालेका छन् सोचेका छन् अब उनीहरूको दिशातर्फ मानव अगाडि बढेन भने हामी अगाडि गएनौँ भने न मानव रहन्छ न यो सभ्यता रहन्छ यो विकृत भइसक्यो अब यो समाप्त हुन्छ अतः अब त्यो 10% मानवको लक्ष्यलाई अब तत्काल हामीले अँगालेनौँ भने अब हामी
फेरि चुक्नेछौ, यो सभ्यता फेरि चुक्नेछ। त यसैको लागि आजको त्यो जिज्ञासा हो, त्यो अध्यात्म यहाँ लागु हुन सक्छ। त्यो अध्यात्म जुन थोरै मात्र गुन्जाइसमा छ, थोरैले मात्र भोगेका छन्, र हामी सबैले 90% मानवले केवल चित्कार मात्र गरिरहेका छन्, त्यो अब ल्याउनु छ। त्यो ईश्वर मानव सबै बन्नु छ, र त्यो अध्यात्म व्यवहारमा लागू गर्नु छ। अब यसको लागि गर्ने के एउटा पाटो हो, त्यो ईश्वर मानव सबै बन्ने, त्यो ईश्वरलाई अब चित्कारले होइन, अब आफै बनेर त्यो बन्ने। अबको लक्ष्य व्यक्तिगत लक्ष्य, व्यक्तिले त्यो लक्ष्य लियोस्, त्यो ईश्वर बन्नु नै पर्नेछ। त्यो ईश्वर मानव अब व्यक्तिको लक्ष्य, र सभ्यतागत रूपमा लक्ष्य के हो, अध्यात्म। अध्यात्मले विज्ञान र राजनीति दुवैलाई उपयोग गर्ने, एकीकरण गर्ने, योग गर्ने। अध्यात्म, विज्ञान र राजनीति यी तीन अहिलेका सबैभन्दा महत्त्वपूर्ण अपाङ्गीय रूपहरू हुन्। यिनै तीन अपाङ्गताले सभ्यतालाई तहस नहस बनाएको हो। यी तीन अपाङ्गतालाई हामीले सपाङ्ग बनाउन सक्यौँ भने फेरि अरू यहाँ जे छ यो सबै सहजै हल भएर जान्छ, यो सभ्यतागत रूपले। त अब राजनीतिको हल गर्नु पर्यो, राजनीतिलाई अध्यात्ममा विज्ञानमा समेट्नु पर्यो, फेरि विज्ञानलाई अध्यात्ममा राजनीतिमा समेट्नु पर्यो, फेरि अध्यात्म, अध्यात्म नै राजनीति बन्नु पर्यो, अध्यात्म नै विज्ञान बन्नु पर्यो। यी तीन महाज्ञानहरू एकीकरण गरेर यसरी मानिसले जीवनमा नै भोग्नु पर्यो, त्यो एक जीवनको जीवनचर्या बनोस्। जसरी एउटा परमाणुमा न्यूटोन, इलेक्ट्रोन र प्रोटोन रहन्छन्, यसरी नै यो सभ्यतामा राजनीति, विज्ञान र अध्यात्म यसरी रहोस्। यसको एकपक्षीय अपाङ्गता नरहोस्, अज्ञानता नरहोस्, एकपक्षीय उपयोग नहोस्। जसरी आज राजनीतिले मानवलाई यसरी उपयोग गरेको छ, यो शासन र शासित र शासक, यो शासनगत रूपले उसलाई पूर्णत खाइदिएको छ। मानव ऊर्जा, मानव जाति जो हो उसलाई राजनीतिले खाइसकेको छ, यो खोक्रो बनाएको छ, यन्त्र जस्तो। र त्यो यन्त्र विज्ञानमा उपयोगी भएको छ, विज्ञानको लागि यो यन्त्र उपयोगी भएको छ भने अध्यात्मको लागि यो केवल धर्म सम्प्रदायगत रूपले चित्कार मात्र बनेको छ। धर्म सम्प्रदायको पागलखानामा अध्यात्मको लागि चित्कार मात्र छ। यी तीन विक्षिप्ततालाई
हामीले फेरि पुनर्जागृत गर्न सक्यौँ भने अध्यात्मको, राजनीतिको र विज्ञानको पुनर्जागरण नै सभ्यतागत रूपले अबको लक्ष्य। अब यसको लागि के गर्ने? यसको लागि पहिला राजनीतिको हल सबैभन्दा असरदार रूपले रहेको, जसले मानवलाई खाइसकेको यन्त्र मात्र बाँकी राखेर अरू उसको सबै मानवीय उचाइ खाइरहेको राजनीतिको हल गर्नु पर्यो। अब राजनीति रहँदै राजनीतिक रूपले हामीले जुन व्यवस्था गरेका छौँ त्यो सबै हल गर्नु पर्यो, यसको सबै दायरा नष्ट गर्नु पर्यो। यहाँ व्यक्ति र मानवताले यो राजनीति गर्नु पर्यो स्वाभाविक रूपको। यहाँ कुनै शक्ति आवश्यक छैन, यहाँ कुनै कागजी कानुन आवश्यक छैन। मानवता नै त्यो सर्वोच्च कानुन हो, त्यो सर्वोच्च अदालत हो, जहाँ मानव भिडलाई त्यो राजनीतिभित्रको दायरा आवश्यक पर्दैन। यो मानव जङ्गलबाट जमिनमा आउँदाको व्यावहारिक समस्याको रूपमा त्यो बेलामा आवश्यक थियो, अब आवश्यक छैन। अब त्यो व्यावहारिक समस्या छैन, हामीले यो व्यावहारिक समस्यालाई झन् जटिल मात्र बनायौँ, यसलाई हल गऱ्यौँ भने, त्यो व्यावहारिक समस्यालाई हल गर्दै गयौँ भने, अब हामीले त्यो देखेका छौँ कि मानवीय उचाइ के हो, त्यो ईश्वर मानव के हो, त्यो जागृत गर्दै गयौँ भने राजनीतिको तत्काल हल हुन्छ। राजनीतिको हल भनेको अध्यात्मको उचाइ हो, यहाँ राजनीति रहँदैन, यहाँ पूर्ण रूपले हल हुन्छ। अनि विज्ञान त केवल बाहिरको यान्त्रिकता मात्र हो, बाहिरको वस्तु उपयोग मात्र हो, बाहिरबाट हेर्ने मात्र हो। फेरि अध्यात्मले यसको अस्तित्व सारलाई नै जान्दछ। अब यो ज्ञानले, यो विज्ञानलाई सहजै उपयोग गर्छ। यो ज्ञान, विज्ञान अनि मानवताको व्यवहार बस सभ्यतागत रूपले यो रहन्छ। वैयक्तिक रूपमा त ऊ ईश्वर मानव नै हो, उसको लक्ष्य त्यो हासिल गर्नु छ, र यो मानव व्यवहारमा नै लागु हुनसक्छ। सभ्यतागत रूपले नै हामीले त्यो केवल हाम्रो चित्कार मात्र रहेको त्यो भोग्न सक्छौँ सभ्यतागत रूपले। सबैले यस्तै व्यवस्था गर्न सक्छौँ। आजको जुन व्यवस्था छ यो र त्यो व्यवस्थामा धेरै फरक छ, आकाश जमिनको फरक छ। यो उल्टो हो, यो विकृत हो, यो अपाङ्गता हो, त्यो पूर्णता हो, त्यो पूर्ण आनन्दित र मानवको पूर्णताको त्यो स्वर्गीय राज्य, त्यो साम्यवाद, त्यो साम्यक मानव, त्यो ईश्वर मानव, जेसुकै भनौँ, हाम्रो केवल आजसम्म कल्पनामा मात्र, केवल चित्कारमा मात्र रहेको त्यो सभ्यतामा नै, व्यवहारमा नै लागु गर्न सक्छौँ। अबको लक्ष्य त्यो भन्नुपर्छ। त्यो लक्ष्य भएन भने अब सबै समाप्त भयो, अब बाँच्ने इच्छा नगरे हुन्छ, अबको सभ्यताको कल्पना नगरे हुन्छ, यही सभ्यताको आधारमा अब अगाडि नसोचे हुन्छ, यो
सकियो यो टुङ्गियो अब यो यति नै हो अब त्यो त्यो सभ्यता जसले मैले यहाँ चर्चा गरेँ यसतर्फ उन्मुख रहँ आजको लागि यति नै।